कञ्चनपुरका नौ स्थानीय तहमध्ये राजमार्गसँग जोडिएका भीमदत्त, बेदकोट, कृष्णपुर र शुक्लाफाटा नगरपालिकामा छाडा चौपाया व्यवस्थापनको समस्या छ। भूगोलको हिसाबले ठूलो भीमदत्त नगरपालिकालाई यो विषय झनै चुनौतीपूर्ण बनेको छ। छाडा चौपायाका कारण राजमार्गमा दुर्घटना बढेको छ भने तरकारी सहित धान गहुँ खाइदिँदा किसान मारमा परिरहेका छन्। अब राति यस्तो छाडा गाई गोरुहरू पहिला यसरी सुरक्षा गर्छौँ भने भोट माग्न आउने बेलामा, अहिले चाहिँ राति आइरहेछन्, सुतेको बेला अब साना साना बच्चाहरू हुन्छन्, राति यसो डिस्टर्ब हुन्छ, सागपातहरू पनि खाइरहेछन् गाई गोरुहरूले, थोडा अब समाधान गरिदिएपछि समस्या छ हामी गाउँघरलाई। गोरुबथानले रातभरि गहुँ खायो भने रातभरि ड्युटी गर्नु, रातभरि सताएछन् सताएछन्, खोलानी खाए, सागपात खाए, गहुँ खाए, केही नै राखिरहेछ। हामी त साह्रै दुःखमा छौँ, बाढतोड हल्लाएर न आज भत्काउन र नान, आज भत्काउन र नान, आपत गरिराख्यान् तन गोरुबथानको। अब खै के गरिदिउन् के गरिदिउन्, नगरपालिकावाला जे गरिदिउन्, हामी त साह्रै दुःखमा छौँ हजुर। भीमदत्त नगरपालिकाले मात्रै छाडा चौपाया व्यवस्थापनका लागि पुस मसान्तसम्म 93 लाख खर्च गरिसकेको छ। नगरपालिकाले वडा नम्बर 19 गौशाला निर्माणका लागि 46 लाख, वडा नम्बर 9 26 लाख र सबै वडाका गाईबस्तु ट्र्याकिङका लागि 5 लाख र बाहिरी जिल्लामा कृषि प्रयोजनका लागि पठाउन भन्दै 16 लाख खर्च गरेको हो। बाजुरातिर लैजाने किसिमले पनि त्यहाँको चाहिने गाउँपालिका नगरपालिकाहरूबाट सिफारिस माग भएअनुसार त्यहाँको चाहिने कृषकहरूलाई उपलब्ध गराउने गरी यहाँ त्यहाँको व्यक्तिहरू यहाँ आएर चाहिने नगरपालिकासँगै सम्झौता गरेर चाहिने करिब 1000 जति गाईबस्तुहरू बाजुरातर्फ लगियो। त्यसमा जम्मा जम्मी 15-16 लाख जति खर्च भयो र यो वर्षको हकमा बजेट व्यवस्थापन लगभग यो विषयका लागि 1 करोड जति बजेट व्यवस्थापन गरिएको छ। अब यिनै प्रयासहरू छन्, तथापि फेरि पनि छाडा चौपायाहरू बजारभरि देख्न मिल्ने स्थिति छ। यहाँनिर हामी अब यसलाई कसरी कुन रूपमा लिने भन्ने हो। रोगी र बुढा चौपाया सडकमै छोडिदिने स्थानीयको प्रवृत्तिका कारण पनि समस्या बढेको हो। स्थानीयको प्रवृत्ति सुधार नभएसम्म व्यवस्थापन असम्भव हुने जनप्रतिनिधिको भनाइ छ। कञ्चनपुरबाट टिभी जर्नालिस्ट चन्द्रकान्त जोशीको रिपोर्ट।